नेकपा एमाले विभाजनपछि हतारमा परिवर्तन गरी गरिएका प्रदेश एक र बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री पुनः धरापमा परेका छन् दुवै प्रदेशमा ओली पक्ष र नेपाल पक्षले प्रदेश सांसद तानातान गरी सरकार टिकाउने र ढाल्ने कसरत गर्दै आएका छन् एक रिपोर्ट नेकपा एमाले पार्टी विभाजनपछि प्रदेश एकमा सांसदहरूको तानातान सुरु भएको छ शुक्रबार मात्र सिर्धन राईले मुख्यमन्त्रीको पदबाट राजीनामा दिएर प्रदेशको दोस्रो मुख्यमन्त्रीमा एमालेकै भीम आचार्य नियुक्त भएका थिए लगत्तै प्रदेश सरकारको नेतृत्व गरिरहेका आचार्यको सरकारले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार आवश्यक बहुमत संख्या पुर्याएर सरकार जोगाउनका लागि सांसदहरू आफूप्रति पार्ने रणनीतिमा छन् मुख्यमन्त्री आचार्यसहित सत्ता पक्षका नेताहरू विभाजनपछि नयाँ पार्टीमा जाने सांसदलाई रोक्नुपर्छ मन्त्रीको प्रलोभन समेत देखाउन थालेका छन् मुख्यमन्त्री बनेको तीस दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनै पर्ने संवैधानिक व्यवस्था छ एमाले भित्रकै सांसदलाई नयाँ पार्टी नेकपा एकीकृत समाजवादीमा जानबाट रोक्न नसकेको खण्डमा उनको नेतृत्वको सरकार ढल्ने अवस्था छ त्यसैले मुख्यमन्त्री आचार्यले एमाले छाडेर समाजवादीमा जान तयारीमा रहेका सांसदलाई मन्त्री पदको प्रलोभन देखाएका हुन् मुख्यमन्त्री आचार्यले माधव कुमार नेपाल समूहमै रहेर रह। अहिले एमालेमा रहने निर्णय गरेका ताप्लेजुङका बलबहादुर सामसोहाङलाई सामाजिक विकास मन्त्री र तेह्रथुमका लक्ष्मण तिवारीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नियुक्त गरिसकेका छन् आचार्यले आफ्नो नेतृत्वको सरकारलाई निरन्तरता दिनका लागि विश्वासको मत प्राप्त गर्न सत्तालिस बहुमत सांसद आवश्यक पर्छ अहिलेको अवस्थामा त्यो सङ्ख्या पुग्न सक्ने देखिँदैन उता बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले सरकारमा विश्वासको मत नपुग्ने देखेपछि प्रदेशसभाको जारी आठौं अधिवेशन नै अन्त्य गरेकी छिन् मुख्यमन्त्री नियुक्त भएको एक सातामा नै सरकार अल्पमतमा परेपछि उनले संसद छलेर सरकार टिकाउन संसदको अधिवेशन अन्त्य गरेकी हुन् नेकपा एमालेको लामो समयदेखिको विवादका बीच गत भदौ दुई गते बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणी पौडेलले नेकपा एमाले बागमती प्रदेश संसदीय दलको नेताबाट राजीनामा दिएर साक्यलाई दलको नेता बनाउन सिफारिस गरेका थिए बागमती प्रदेशमा सरकार गठनका लागि आवश्यक पचपन्नजना सांसदको विश्वास नेकपा एमालेकी मुख्यमन्त्री साक्यले गुमाइसकेका कारण उनले संसद बैठकबाट नेपालको संविधानको धारा एक सय अठासी दुई अनुसार मुख्यमन्त्री नियुक्त भएको तीस दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ लामो समयदेखिको आन्तरिक विवादपछि पछि तत्कालीन समयमा नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल पक्षमा रहेकी साक्यले हाल केपी ओली पक्षमा लागेपछि मुख्यमन्त्री बनेकी हुन् मुख्यमन्त्री साक्यलाई यति सरकार जोगाउन सकस परेको छ कुल छपन्न जना सांसदका साथ नेकपा एमालेबाट बहुमतको सरकारको नेतृत्व गरेकी साक्यलाई तत्कालीन माधव नेपाल समूहका सांसदहरूले साथ छाड्ने क्रम जारी रहेको छ माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा खुलेका नेता राजेन्द्र पाण्डेले आफू निकटको बाह्रजना सांसदहरूले मुख्यमन्त्री साखीलाई साथ नदिनेर उनको सरकार ढाल्ने बताउँदै आएका छन्